नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। बाढी गएको 26 दिनपछि प्रधानमन्त्री ओलीद्वारा पहिरोले क्षतिग्रस्त सिन्धुपाल्चोकको विभिन्न ठाउँको अवलोकन। पीडित परिवारलाई 50,000 का दरले राहत दिने घोषणा। अमेरिकाले 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने कोरोना विरुद्धको खोप निशुल्क दिने अनुदानमा दिन लागेको सो खोप सोमबार नेपाल ल्याउने तयारी। सुदूरपश्चिमको त्रिनगर र गड्डा चौकी नाका भएर रोजगारीका लागि भारत जानेको लर्को। रोगले भन्दा भोकले मर्ने स्थिति आउन थालेपछि पूर्ण भारत फर्किन बाध्य भएको उनीहरूको दुखेसो। फौजी किराको प्रकोपले मकैबाली नष्ट पारेको भन्दै डडेलधुराको अमरगढीका किसान चिन्तित। हुर्कँदै गरेको मकैको बालीमा क्षति पुर्याएपछि किसानले मकैका बोट नै काटेर फाल्न बाध्य। र दाङमा सिंचाइका लागि पोखरी निर्माण र लिफ्ट मार्फत पानीको व्यवस्थापन हुन थालेपछि स्थानीय खुसी। सिंचाइको उचित व्यवस्थापन हुँदा आम्दानीमा वृद्धि। बिजनेस टुडे को सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची बाढी पीडित प्रति परिवार 50,000 राहत दिने घोषणा सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची बाढी पीडित प्रति परिवार 50,000 राहत दिने घोषणा गर्नुभएको छ। हेलम्बु गाउँपालिका स्थित गणेश बजारमा आयोजित कार्यक्रममा बाढीबाट क्षति पुगेका 336 घर परिवारलाई सरकारले प्रति परिवार 50,000 दिने बताएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले निर्माणका लागि हिमाली भेगमा 5 लाख, पहाडी भेगमा 4 लाख र तराई भेगमा 3 लाख उपलब्ध गराइरहेको समेत बताउनु भएको छ। उहाँले पीडित परिवारलाई 1500 बन्डल जस्ता पाता उपलब्ध गराउने, बाढीले भत्किएको पुल, विद्यालय, घाइतेको उपचार सरकारले गर्ने समेत बताउनु भएको छ। बाढी आएको 26 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली प्रभावित क्षेत्र मेलम्ची पुग्नु भएको हो। नेपालका लागि अमेरिकी राजदूत ग्ल्याडी बेरीले छिट्टै 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने कोरोना विरुद्धको खोप निशुल्क दिने जानकारी गराउनु भएको छ। राजदूत बेरीले सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिनु भएको हो। बेरीले सामाजिक सञ्जाल ट्विटरमा आउँदो केही दिनमा अमेरिकाले 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने गरी कोभिड-19 खोप निशुल्क उपलब्ध गराउने उल्लेख छ। नेपाल अमेरिका साझेदारीको 73 वर्ष लामो यात्रामा यो अत्यन्तै खुसीको क्षण भएको भन्दै राजदूत बेरीले अमेरिका सदैव नेपालीको साथमा छ र नेपालीको जीवनस्तर सुधारका लागि निरन्तर काम गरिरहने उल्लेख गर्नु भएको छ। यस अन्तर्गत जोन्सन एन्ड जोन्सनको 15,34,850 डोज खोप नेपालमा आउनेछ। नेपालमा अझै पनि कोरोनाको त्रास कायमै छ। भारतमा झन बढी संक्रमण फैलिरहेको छ। कोरोना त्रासलाई व्यवस्था गर्दै धेरै नेपाली पूर्ण भारत फर्किन थालेका छन्। कोरोना भन्दा पनि छाक टार्ने समस्याले गर्दा नेपालीहरू रोजगारीका लागि पूर्ण भारत जान थालेका हुन्। एक रिपोर्ट। पछिल्लो समय सुदूरपश्चिमको विभिन्न नाका भएर रोजगारीका लागि भारत जानेको संख्या उल्लेख्य बढेको छ। कोरोनाको दोस्रो लहरले भारतमा भयावह अवस्था सृजना भएपछि विभिन्न नाका भएर सुदूरपश्चिम भित्रिने संख्या उच्च थियो। तर पछिल्लो समय भारत र नेपालमा कोरोना संक्रमण र मृत्युदर न्यूनीकरण हुँदै गएपछि पुनः रोजगारीका लागि कैलालीको त्रिनगर गौरीफण्टा नाका र अन्य नाका भएर भारत जानेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। ठाउँ खाइराखेका छन्। हामी जस्ता गरिब गुर्दालाई कोही हेर्दैन सर। हजुर यस्तै अब समस्याले आफ्नो गरिब आएका अब खाना कि नभएर होइन, आफ्नो घरमा खर्च भएर ज्यादा चल्न नसकेर परदेशमा जानुपर्ने। सरकारले सर अब केही दिएको छैन हाम्रो लागि, सुविधा केही दिएको छैन। न खाना बनाउने हामी जस्ता मान्छेलाई हेर्दैन सरकार। अहिलेसम्म सरकारको पैसा, नेपाली सरकारको पैसा मैले दिएको छैन सर। आफ्नो इन्डियाको पैसाले चलन भोग गरेर खाए। नेपालमा आइ खालि बसेका छौँ, चलन भोग इन्डियाको पैसाले छ।
नाकामा खटिएका प्रहरी नायब निरीक्षक केजे शाहीले त्रिनगर नाकाबाट दैनिक 3000सम्म भारत जाने गरेको जानकारी दिनुभयो। भारतमा लगभग एक हप्ता जति भयो बढेको सङ्ख्या त्यही 1700 1800 जान्छ, कहिलेकाहीँ अब 2500 3000सम्म पुगिरहेछ, कहिले चाहिँ 1400-1500 जति जान्छ। यिनीहरूले अनिवार्य हाम्रो त देख्नु बालबच्चा हेर्नुभएको छ हजुरहरूले, बालबच्चा सहित वहीँ बसोबासै यिनीहरूको वहीँ रहेछ। यो त अब 2 दिन सिजनको लागि मात्र यहाँ घरमा आउने, त्यहाँबाट परिवार बालबच्चा सहित लिएर प्रायः जसो वहीँ जान्छ। अब यो उताको के भन्छन् सिजन हो भन्छन्, यहाँ अब रोगभन्दा पनि भोगले हामी मऱ्यौँ भन्छन्। कोही साउथमा हिमाचलतिर गइरहेछ, कोही कुल्लु मनालीतिर गइरहेछ, कोही यो पन्जाबतिर गइरहेछ, कोही वहीँ अब घरै वहीँ हो भनेर हिँडिरहेछ। महिला बच्चा अब बढी महिला र बच्चा छ अहिले सङ्ख्यामा। सुदूरपश्चिमको त्रिनगर र गड्डा चौकी नाका भएर एक सातामा 14,879 जनाले स्वदेश छाडेका छन्। उनीहरूले लकडाउनका बेला ज्यान जोगाउन नेपाल फर्केकाहरू हुन्। रोगभन्दा भोकले मर्ने स्थिति आउन थालेपछि पुनः भारत फर्किरहेको उनीहरूको भनाइ छ। अहिले त मुम्बईमा ठिकै छ होइन, अहिले कति 4 बजेदेखि अब ओपन भइरहेछ, देखि 4 बजेदेखि फेरि भित्र क्लोज भइरहेछ। अब त्यस्तै छ, धेरै छैन, हाम्रो घन्टा ड्युटी होला त्यस्तै। स्वदेशमा रोजगारी नहुँदा अरूको जुठा भाँडा माझ्न भए पनि भारत जान बाध्य भएको उनीहरूको गुनासो छ। लाग्छ होला आफ्नो देश घर आफ्नो फ्यामिली छोडेर है जान मन त कसलाई लाग्थ्यो होला। अब तै पनि अब मजबुरीले पनि जानुपर्ने हुन्छ त। बेरोजगारी मान्छे अब यतै कतै मिलिदिएको भयो, घरमै के जब सब भन्ने भइदिएको भए त हुन्थ्यो पनि, त्यो जब सब भन्ने पनि छैन। अनि के यताउति के छैन, अब के भने लास्टमा अब इन्डिया गयो भने भाँडै धुनु पऱ्यो पनि अब परिवारलाई त पाल्नुपर्छ है। अब आफूले जे खाए जता गए पनि हुन्थ्यो, अब घर परिवार यताउति अब गर्नुपर्ने हुन्छ नि त। कोरोनाको कारण पुनः नेपाली कोरोना महामारीकै समयमा पनि भारत जान बाध्य छन्। स्थानीय र प्रदेश सरकारले आफ्ना नागरिकप्रतिको संवेदनशीलतालाई बुझेर स्वदेशमै काम गर्ने वातावरण बनाउन आवश्यक छ। कैलालीबाट श्रमण देउवाको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इन्द्रुवा नगरपालिका क्षेत्रभित्र कार्यरत रहेका बाल विकास सहयोगी कार्यकर्ताले विभिन्न माग राख्दै नगरपालिकामा धरना दिएका छन्। सहयोगी कार्यकर्ताहरूको संघीय सरकारबाट 8,000 र स्थानीय सरकारबाट 7,000 गरी 15,000 तलब दिने गरी बजेट भाषणबाट घोषणा गरेको हुँदा इन्द्रुवा नगरपालिकाले पनि 7,000 को व्यवस्था कार्यपालिकाबाट निर्णय गर्नुपर्ने माग राख्दै धरना दिएका हुन्। आर्थिक वर्ष 2078-69 को बजेटले बाल विकासका शिक्षक तथा विद्यालय कर्मचारीको मासिक पारिश्रमिक 15,000 जसमा केन्द्रबाट 8,000 र स्थानीय तहले 7,000 गरी पारिश्रमिक दिने निर्णय भएकोले सोही अनुरूप हामी इन्द्रुवा नपाका इसिटी टिचर र विद्यालय कर्मचारीहरू सोही अनुरूप हाम्रो पारिश्रमिक उपलब्ध गराइदिन माग गर्दछौँ। त्यही छ हाम्रो माग चाहिँ। अनि स्थानीय सरकारलाई अनि हाम्रो आन्दोलन जारी रहने बेहोरा पनि हामी अब हाम्रो माग सम्बोधन भएन भने हाम्रो निर्णयमा लिखित रूपमा हाम्रो माग सम्बोधन हुनुपर्छ। लिखित रूपमा जबसम्म हुँदैन हाम्रो आन्दोलनका चरणबद्ध रूपमा हामी चाहिँ आन्दोलन गर्न हामी एकदम निरन्तर हाम्रो आन्दोलन गइरहनेछ। आन्दोलित बाल शिक्षकहरूले न्यूनतम पारिश्रमिक 13,500 तोकिए पनि आफूहरूले हालसम्म नपाएको गुनासो गर्दै सरकारले श्रम शोषण गरेको दाबी गरेका छन्। यातायात व्यवस्था विभागले भाडा दर समायोजन सम्बन्धी गरेको अध्ययनले सार्वजनिक सेवाका सवारी साधनको भाडा दर बढाउनु पर्ने निष्कर्ष निकालेको छ। अध्ययनमा सवारी साधनमा काम गर्ने कर्मचारीको तलब, सुविधा, कर, वार्षिक बीमा प्रिमियम, सम्भार, मर्मत खर्च, ब्याज दर, इन्धन, टायर, लुब्रिकेन्ट लगायतका 13 इन्डिकेटरलाई आधार मानिएको छ। विभागले 2065 फागुनमा पहिलो पटक वैज्ञानिक भाडा दर कायम गरेको थियो। पछिल्लो पटक 2069 सालमा भाडा दर समायोजन भएको थियो। विभागका अनुसार 2065 देखि 2070 सम्म आइपुग्दा 4 पटक भाडा दर समायोजन भएको छ। पछिल्लो 9 वर्षमा भने वैज्ञानिक भाडा दर कायम हुन सकेको छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई मात्र आधार बनाएर भाडा दर बढाउने गरिएको छ।
कानुन अनुसार पेट्रोल वा डिजलको मूल्यमा 5 रुपैयाँ तलमाथि भएमा भाडा दर समायोजन गर्नुपर्ने हुन्छ। तर 2069 देखि अहिलेसम्म त्यसरी भाडा दर समायोजन भने हुन सकेको छैन। रुट अनुसार सरकारले गर्दै आएको भाडा दर निर्धारण 9 वर्ष यता भएको छैन, जसकारण पनि व्यवसायीले आफू खुसी भाडा लिने गरेका छन्। डडेलधुराको अमरगढी नगरपालिकामा फौजी किराको प्रकोपले मकै बाली नष्ट गरेको छ। अमरगढी नगरपालिका 6 को दुम्डा गाउँमा फौजी किराको प्रकोपले मकै बाली नष्ट गरेको हो। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 6 दुमडामा हुर्कदै गरेको मकै बालीमा अमेरिकन फौजी किराको संक्रमण देखिएपछि किसानहरू चिन्तित बनेका छन्। हुर्कदै गरेको मकैको बालीमा फौजी किराले क्षति पुर्याएपछि किसानहरूले मकैका बोट नै काटेर फाल्न थालेका छन्। मकै उत्पादनका लागि जिल्लाकै नमूना गाउँका रूपमा रहेको दुमडा गाउँमा अब खाद्यान्नको अभाव हुने भन्दै किसान चिन्तित छन्। यो सब फौजी किराले सखाप गरिसक्यो, त्यही उसले अब कोहीमा दबाई हालौँ, बाँकी अलि सबै हटाएर गरौँ भनेर मात्र। यो त सखाप भइहाल्छ सर, गाउँको गाउँ सफा गर्छ। यसले त मकै लगायत धान बाली, कोसे बाली अनि भटमास सबैमा सर्कने हो भने यो त भोलि गएर ठुलो समस्या ल्याउँछ सर खाद्य बालीमा। गाउँका अधिकांश मकैबारीमा फौजी किराको प्रकोप फैलिसकेको र मकैबारीमा सबै सखाप गरिसकेको भन्दै अमरगढी नगरपालिका वडा नम्बर 6 ले कृषि प्राविधिक सहित विषादी औषधि प्राविधिकको सल्लाहमा वितरण गरेको जनाएको छ। कतिपय किसान मकैबारीमा विषादी छरिरहेको अमरगढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षको भनाइ छ। अमरगढी नगरपालिका वार्ड नम्बर 6 दमडा हाम्रो यो गाउँमा यो मकै बारीमा यो सलह किरा भन्छन्, सलह किरा त होइन जुगी जस्तो किरा छ। यसको लागि हाम्रो किसानलाई एकदम मार्ग परेको छ। अहिले हामी नगरपालिकाबाट दबाई टङ्की प्राविधिक लगाएर हामी त्यो छरिरहेको छौँ। अब यसको लागि के हुन्छ, एकदमै सकाप बनाएको छ बाली। म आफै मेरो आफै त्यो 500 रोप्ने मकैमा म आफै चिन्तित छु, किसान त जम्मै चिन्तित छन्। अहिले त हामीहरू त्यही मकै धानको भरमा बस्ने मान्छे एकदमै भोकबारी हुने जस्तो सम्भावना छ। यो यही तरिकाले गयो भने अब यदि कुन्टुल भएन भने अब हाम्रो पुरै गाउँमा हो त्यो पुरै त्यो पात माथिबाट त्यो गुवा खाइदिने, तल एकदम डाँटी राखिदिने, एकदमै सकाप गरिरहेको छ अहिले। डडेलधुरामा फौजी किराको प्रकोप पहिलो पटक देखिएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकभर बाढी पहिरोले पुर्याएको क्षति बापत करिब 2 अर्ब रुपैयाँ बराबरको बिमा दाबी भएको छ। यो तथ्याङ्क अविरल वर्षा सुरु भएदेखि यही असार मसान्तसम्मको हो। यो अवधिमा 20 वटै निर्जीवन बिमा कम्पनीमा परेको दाबी हो। बिमा समितिका अनुसार सो अवधिमा कुल 1 अर्ब 92 करोड 3,48,000 रुपैयाँ बराबरको बिमा दाबी भएको छ। सो अवधिमा सम्पत्ति बिमा, मोटर बिमा, कृषि तथा पशुपक्षी, इन्जिनियरिङ र विविध बिमा अन्तर्गत बिमाबाट 331 वटा दाबी परेका छन्। सबै निर्जीवन बिमा कम्पनीमा परेका कुल दाबी मध्ये 141 वटा सम्पत्ति बिमाका रहेका छन्। ती दाबीमाथि 69 करोड 36,46,000 रुपैयाँ बिमा दाबी भएको छ। बुटोलको चौराहादेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकदारको लापरवाहीले रोकिएको छ। 5 महिना अगाडि अर्थमन्त्री विष्णु पौडेलले निर्माण शुभारम्भ गरेको सडक अझै निर्माण सुरु भएको छैन। एक रिपोर्ट। रूपन्देहीको बुटोल स्थित चौराहादेखि गोलपार्कसम्मको राजमार्ग सडक 6 लेन बनाउने काम ठेकदारको लापरवाहीको कारण अलपत्र परेको छ। सडक निर्माणको काम अलपत्र परेपछि जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटोलको मुख्य सडक खण्ड अन्तर्गतको राजमार्ग चौराहादेखि गोलपार्कसम्म सडकमा ठूला ठूला खाल्डा र सडक अव्यवस्थित भएको भन्दै मुख्यमन्त्रीलाई प्रश्न गर्दै ब्यानर नै टाँगिदिएको छ। गत वर्ष पनि राखिया हो, पुष्पलाल पार्कमा पनि राखेको हो, यो वर्ष हामी चौडामा राख्यौँ। योभन्दा पहिला पनि हामीले तिनौँ पुलमा पनि त्यस्तो हुँदाखेरि हामी त्यति बेला नयाँ शक्ति थियौँ, त्यति बेला पनि हामीले राखिया हो होइन। अब यो चाहिँ प्रचारात्मक काम मात्रै होइन, यो एकदम गम्भीर विषय हो भन्ने पनि थाहा छ। तर
त्यो चाहिँ ध्यान आकर्षणै नभएपछि त्यहाँबाट अति भयो भनेपछि मात्रै हामीले त्यो राखेको, हामी त्यो प्रचारात्मक काम गर्नको लागि जनताको आँखामा छाउनको लागि मात्रै हामीले त्यो काम गरे होइन। तर पनि यस्तो घटनाहरू प्रत्येक वर्ष किन भइरहेछ त, प्रत्येक बर्खायाममा किन यस्तो हुन्छ त भन्ने मुख्य प्रश्न त्यो हो। मुख्य प्रश्न के हो भने यो टेन्डरको प्रक्रिया कस्तो छ त, किन त्यही ठेकदारले पटक पटक जरिमाना तिरेर पनि त्यही ठेकदारहरूले काम किन पाइरहेको छन् त, मुख्य प्रश्न त्यो हो। अर्को वर्ष हामीलाई यो काम चाहिँ गर्न नपरोस् भन्ने हामीलाई पनि एकदमै चाहना छ। 3.5 किलोमिटर सडकको निर्माणका लागि वर्तमान गृहमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले गत माघ 14 गते शुभारम्भ गर्नुभएको थियो। तर दोस्रो पटक शुभारम्भ गरेको झण्डै आधा वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन भने सकेको छैन। शुभारम्भ कार्यक्रममा निर्माणको ठेक्का पाएको कञ्चनजङ्घा बिरुवा जेबीले समयमै काम सक्ने प्रतिबद्धता जनाएको थियो। तर त्यस दिन यता कुनै काम नगरेपछि आयोजनाले स्पष्टीकरण सोधेको छ। शुभारम्भ कार्यक्रममा आफै ठेकदार प्रतिनिधि कञ्चनजङ्घा जेबीका आधिकारिक प्रतिनिधि सुमित श्रेष्ठ आएर आफै त्यहाँ मञ्चबाट चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धता जाहेर गर्दाखेरि उहाँले चाहिँ म काम सुरु गर्छु, अब तत्कालै मैले काम सुरु गर्छु भन्नुभएको थियो सुमित श्रेष्ठजीले। अनि उहाँले चाहिँ नि त्यति बेला चाहिँ हामीलाई घरहरूले यहाँका स्थानीय बुटोलवासीले मलाई चाहिँ साइड दिनु भएन, साइड क्लियर गरिदिनु भएन भन्ने कुरा गुनासाहरू राख्नुभएकोमा हामीले चाहिँ सबैसँग समन्वय गरेर सहयोग, यहाँहरू सबैको सहयोगले चाहिँ हामीले चाहिँ त्यो घरहरू पनि हामीले हटायौँ र उहाँहरूले चाहिँ अहिले कुनै पनि कन्ट्र्याक्टरलाई कुनै पनि दुःख छैन, उसले चाहिँ कुरो काम गरेको हुन्छ। तत्पश्चात उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ हामीसँग समन्वय नगर्ने अनि हामीसँग तर्केर हिँड्ने र काममा हेलचक्राइ गरेको अवस्था छ। लामो समय विवादित यो सडक निर्माणका लागि सर्वोच्च अदालतले निर्माण गर्न मार्ग प्रस्तुति गरेपछि सरकारले 2069 असार मसान्तसम्म म्याद थप गरेको छ। विगतमा घरटहरा नहटेकाले सडक विस्तारको काम रोकिएको थियो भने हाल घरटहरा हटाएर ठेकदारलाई पटक पटक मौखिक ताकेता गर्दा पनि काम सुरु भएको छैन। ठेकदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेबीले 47 करोड 27 लाखमा ठेक्का लिएको थियो, जसमध्ये 8 करोड 26 लाख रुपियाँ एडभान्स स्वरूप लगिसकेको छ। अब पनि समयमै काम सकिने गरी काम नथाले अग्रिम लगेका रकम फिर्ता ल्याउने चेतावनी आयोजनाले दिएको छ। मैले अहिले तत्काल सक्दिनँ, किनभने यसको 79 साल अब आउने यो 78 भयो, 79 80 साल होइन, 80 सालको असारसम्म उसले म्याद पाएको छ, मन्त्री परिषदमा म्याद थपिएको छ। तर पनि हामीले उनलाई यो चाहिँ खास भन्ने नि म अहिले डिभिजन प्रमुख हुँ, तर मलाई चाहिँ तलको काम पनि हेर्ने जिम्मेवारी सडक विभाग र भौतिक योजना मन्त्रालयले जुन दिएको छ त्यो हिसाबले म तलको काम पनि हेर्छु। तल अहिले मैले रेकर्ड हेर्दाखेरि उहाँले मोबिलाइजेसन पेस्की 8 करोड 26 लाख बुझ्नु आएको छ होइन। 3 वर्ष त उहाँले अदालतको कारणले चलाउनु भयो, 1 वर्ष आफ्नै कारणले चलाउनु भयो। 4 वर्षको पैसा 8-8 करोड रुपियाँ जनताको पैसा, नेपाल सरकारको पैसा एउटा कन्ट्र्याक्टरले सित्तैमा चलाउन पाउँछ काम नगरिकन? हो, यो पैसा मैले फिर्ता ल्याउँछु। उहाँले यो हेरिराख्नु छ टिभी पनि, र मैले बोलेँ यो पैसा उहाँले फिर्ता गर्नुपर्छ। सडक विस्तारको लागि लकडाउनमै डोजर समेत प्रयोग गरी सडक किनारामा घरटहरा हटाए पनि ठेकदारको लापरवाहीका कारण निर्माण कार्य अलपत्र परेको हो। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। दाङमा सिंचाइका लागि पोखरी निर्माण र लिफ्ट मार्फत पानीको व्यवस्थापन हुन थालेपछि स्थानीय खुसी देखिन्छन्। सिंचाइको उचित व्यवस्थापनपछि कृषकका बाली सप्रिएको छ। बाली सप्रिएपछि उनीहरूको आम्दानीमा पनि वृद्धि भएको छ। एक रिपोर्ट। दाङ जिल्लामा अहिले 39,000 हेक्टरमा धान खेती, 24,000 हेक्टरमा गहुँ र 13,000 हेक्टरमा मकै खेती हुँदै आएको छ। पानीको समस्याका कारण समस्या भोग्दै आएका कृषक पछिल्लो समय बृहत दाङ उपत्यका सिंचाइ आयोजनाले विभिन्न ठाउँहरूमा कृत्रिम जलाशय लिफ्ट सिंचाइ योजनाहरू सुरु भएका छन्। यसबाट उनीहरू हर्षित भएका छन्। चैत वैशाख जेठमा पनि
अब पछि हिउँदे सिँचाइ पनि गर्न सकिने र किसानहरू त्योबाट लाभान्वित भएका छन्। 20-25 बिगालाई यो लिफ्टले सोलरबाट पानी तानेर जग्गाहरूलाई सिँचाइ गर्नमा सहयोग पुर्याएको छ। सिंचाइको उचित व्यवस्थापनपछि कृषकका बाली सप्रिएको छ। बाली सप्रिएपछि उनीहरूको आम्दानीमा पनि वृद्धि भएको छ। यो त ठिकै हो, अनि यसको स्रोत छैन, बिना स्रोतको यो बनाएको छ होइन, पानीको स्रोत छैन कोही पनि नै। अब यो अहिले बर्खा अड्या छ, पानीको स्रोत कहीँ छैन, त्यो गुवारको सिँचाइको ल्याउने भन्छन्। हाम्रो यो सिँचाइ कुलो बेलजिनी लाग्ने खानेपानीको यो झारा छन्, त्यो सम्भव त मैले मान्दैन। बोले सरकारको पैसा मात्र जाने हो, मैले त्यति सम्भव देख्दिनँ। किन यो अहिले बर्खा भए हुनाले मात्रै पानी हो, भोलि यहाँ पानी केही हुने हेर्नुहोस्। हामी त्यही खेती गर्न लाग्छ, हाम्रो यो सुक्खा छ यहाँ। अब 1 महिना पानीको स्रोत हुँदैन। 1 महिनालाई के हो भने पानी मूल छैन, तपाईँको वैशाखसम्म पानी बगिरहन्छ यहाँनिर। हामी नै म यहीँ जन्मेको हो, यो जन्मेको हुनाले मैले देखिराखेको, आफ्नो प्रत्यक्ष आँखाले देखे हुनाले यो पानी सुक्दैन। लाभ भनेको त यहाँबाट अब सिँचाइ गरेर कृषि गरेर सिँचाइबाट लाभ लिन सकियो। भोलि यसबाट यहाँको उपभोक्ताले संयुक्त रूपमा एउटा कृषि समूह बनाएर माछा पालन गरेर पनि लाभ लिन सकियो हैन। यसमा धेरै कुराहरू पर्छन् फाइदा। जिल्लाका विभिन्न ठाउँहरूमा कृत्रिम जलाशयहरू निर्माण भएपछि सिंचाइको लागि मात्र नभई आर्थिक आय आर्जन र पर्यटकीय केन्द्रका रूपमा पनि बन्दै गएको छ। र अहिले चाहिँ अब यो ड्याम तयार भइसक्यो, यो चाहिँ जलाशय अब तयार भइसक्यो भनेर यहाँबाट पानी गयो भने यसबाट हामीले विभिन्न किसिमको चाहिँ कृषि उपजका साथसाथै जस्तो चाहिँ बेमौसमी तरकारीहरू जस्ता चाहिँ खेतीहरू गरेर यहाँको चाहिँ जनताहरूले चाहिँ लाभ लिन सक्ने चाहिँ हामीले विश्वास लिएका। यो एरियामा चाहिँ हामीले पार्कको चाहिँ बनाउने सोच बनाएका छौँ। जस्तो हाम्रो यहाँ पिकनिक स्पोट रहन्छ, अनि चाहिँ यसमा हामीले चाहिँ माछाको लागि पनि हामीले चाहिँ सम्बन्धित सरकारी कार्यालय त्यो चाहिँ उसलाई कार्यालयहरूलाई त्यो चाहिँ अनुरोध गरिसकेको अवस्था छ। नहुँदाखेरि त अब हामीले पानी सिँचाइ गर्नै पुग्ने थिएन। अब अहिले यो भएपछि हामी सिँचाइ गर्ने, तरकारी खेतीहरू गर्ने, थोरै जग्गामा भए पनि खेती गर्ने, अलिकति आय स्रोतको बाटो बढ्ला भन्ने आशामा चाहिँ छौँ। जिल्लामा बृहत दाङ उपत्यका सिंचाइ आयोजना 2073 सालमा स्थापना भएको हो। उक्त आयोजनाले 10 वर्षसम्म 56,000 हेक्टर जमिनमा सिंचाइ पुर्याउने योजना लिएको छ। हालसम्म 3,000 हेक्टरमा सिंचाइ पुर्याइएको र योजनाले सिंचाइका लागि 5 वटा कार्य गर्दै आएको छ। दाङ उपत्यका सिंचाइ आयोजनाको कमान्ड एरिया भनेको दाङ उपत्यकाको 56,000 हेक्टर हो। यसको मुख्य उद्देश्य भनेको पुरै उपत्यकाभरिकै 56,000 हेक्टरमा सिँचाइ 12 महिना सिँचाइ पुर्याउने भन्ने हो। त्यस अन्तर्गत विभिन्न कम्पोनेन्टहरू छन् यो आयोजना अन्तर्गत। एउटा कम्पोनेन्ट भनेको यो स्टोरेज कम्पोनेन्ट। स्टोरेज भनेको पानी स्टोर गर्ने, खोला चिराका पानी थुनेर राख्ने एउटा कम्पोनेन्ट त्यो हो। अहिलेसम्म त्यो स्टोरेज कम्पोनेन्टमा हामीले 14 वटा चाहिँ जलाशय तयार गरेका छौँ। निर्माण भएका कृत्रिम जलाशयहरूमा वर्षातको पानी सङ्कलन नगर्ने गरिएको छ। तर हिउँदमा भने पानीको मात्रा कम हुने र वैकल्पिक स्रोतको पनि अभाव रहनेछ। कृत्रिम जलाशयबाट पानीको स्रोत हुने र सँगै जोखिम पनि बढेको छ। कृत्रिम जलाशयमा डुबेर मृत्यु हुनेको संख्या बढेको छ। सुरक्षित तवरले कृत्रिम जलाशय बनाउँदा व्यवस्थित सिंचाइ हुनुको साथै आय आर्जन र पर्यटकीय क्षेत्र बनाउनको लागि पहल गर्नु आवश्यक देखिन्छ। दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बाढी गएको 26 दिनपछि प्रधानमन्त्री ओलीद्वारा पहिरोले क्षतिग्रस्त सिन्धुपाल्चोकको विभिन्न ठाउँको अवलोकन। पीडित परिवारलाई 50,000 का दरले राहत दिने घोषणा। अमेरिकाले 15 लाख भन्दा बढी नेपालीलाई पुग्ने कोरोना विरुद्धको खोप निशुल्क दिने अनुदानमा दिन लागेको सो खोप सोमबार नेपाल ल्याउने तयारी। सुदूरपश्चिमको त्रिनगर र गड्डा चौकी नाका भएर रोजगारीका लागि भारत जानेको लर्को रोगले भन्दा भोकले मर्ने स्थिति आउन थालेपछि पूर्ण भारत फर्किन बाध्य भएको उनीहरूको दुखेसो। फौजी किराको प्रकोपले मकै बाली नष्ट पारेको भन्दै डडेलधुराको अमरगढीका किसान चिन्तित। हुर्कँदै गरेको मकैको बालीमा क्षति पुर्याएपछि किसानले मकैका बोट नै काटेर फाल्न बाध्य। र दाङमा सिंचाइका लागि पोखरी निर्माण र लिफ्ट मार्फत पानीको व्यवस्थापन हुन थालेपछि स्थानीय खुसी।
सिंचाइको उचित व्यवस्थापन हुँदा आम्दानीमा वृद्धि। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन एचडी। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।